यिनै शेरबहादुर देउवा हुन् जसले महाकाली सन्धि मध्यरातमा पारित गर्ने षड्यन्त्र गरेर त्यसलाई पारित गरेरै छोडे। अनि यिनै शेरबहादुरलाई मुख्य मतियार बनेर महाकाली सन्धिमा सहयोग गर्ने व्यक्ति यिनै माधव कुमार नेपाल हुन्। महाकाली सन्धि पास गर्ने बेलामा माधव नेपालले महाकाली सन्धि पास नगर्दासम्म लगभग 50 पटक मसँग सोध्नु भएको छ महाकाली सन्धि बारेमा पिपुल सेन्टिमेन्ट कस्तो छ कमरेड भनेर। मैले प्रत्येक पटक 50 पटक माधव कुमार नेपाललाई भनेको छु पिपुल सेन्टिमेन्ट महाकाली सन्धिको विपक्षमा छ कमरेड। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्ने गर्नुभएको छ मलाई अमेरिकाको चर्को दबाब भयो एमसीसी पास गर्न। नेपाली जनताले एमसीसी पास नगर्न दबाब दिइरहेका छन्। तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो कि अमेरिकाको दलाल हो कि अमेरिकाले खटाएको प्रधानमन्त्री हो? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 249 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल माघ 20 गते सत्ता गठबन्धन दलका नेताहरूले एमसीसी सम्झौता पारित गर्ने षड्यन्त्र गर्दैछन्। नेपाली जनताले सडकबाट प्रशस्त खबरदारी गरिसकेका छन् र एमसीसी सम्झौता राष्ट्रघाती छ, यो नेपालको हितमा छैन, यसले नेपालको जल सम्पदा भारतको कब्जामा पुर्याउँछ, यसले नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ भनेर यी बराबर खबरदारी गर्दै आएका छन् सडकबाट। तर पनि सत्ता गठबन्धन दलका नेताहरूले आपसमा मिलेमतो गरेर एमसीसी सम्झौता कुनै पनि तरिकाले पास गर्ने षड्यन्त्र गर्दैछन् भन्ने सङ्केत मिलेको छ। माधव कुमार नेपाल र प्रचण्डले एमसीसीलाई फेरि 6वटा बुँदा लेखेर पत्राचार गरेको बुझिएको छ। त्यो 6वटा बुँदामा अहिलेको गठबन्धन सरकार बन्दा बित्तिकै अर्थमन्त्री जनार्दन शर्माले एमसीसीलाई लेखेर पठाएका प्रश्नहरूसँग जोडिएका 6वटा प्रश्नहरू छन्। ती 6वटा प्रश्नहरू यस्ता छन् जुन प्रश्नहरू सुन्दै पनि आश्चर्य लाग्दछ। नेताहरूले एमसीसी सम्झौता के हो भन्ने कुरा अझै पनि बुझेका छैनन् जस्तो गरिरहेका छन्। 6वटा बुँदा यस्ता छन्। एमसीसी हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्छ कि पर्दैन? बराबर भन्दै आइएको छ इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत पर्छ भनेर। इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत एमसीसी पर्छ कि पर्दैन भनेर प्रचण्डले र माधव कुमार नेपालले अझसम्म पनि एमसीसीलाई सोध्न लज्जाबोध गर्नुभएको छैन। एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत पर्छ कि पर्दैन भन्ने कुरा एमसीसी कानुन 2003मा अमेरिकाले बनाएको एमसीसी कानुनको धारा 611 मा स्पष्ट रूपमा लेखिएको छ। यो अमेरिकाको रक्षा योजनासँग जोडिएको अनुदानको रणनीति हो, आर्थिक अनुदानको प्याकेज अन्तर्गतको यो रणनीति हो। त्यसकारण नेताहरूले यो जो प्रश्न उठाएका छन् अहिले यो सरासर गलत छ, नेताहरूको मूर्खता हो। अर्को प्रश्न छ नेताहरूले गरेको, यो कुनै सैन्य गठबन्धनभित्र पर्छ कि पर्दैन? यो बराबर अमेरिकाले भन्दै आएको छ। अमेरिकाले क्वाड किन गठन गरेको छ? अमेरिकाले नेटो किन गठन गरेको छ? अमेरिकाले चीन विरुद्ध घेराबन्दी गर्न किन खोजिरहेको छ? अमेरिकाले ताइवानमाथि किन युद्धक विमानहरू उडाइरहन्छ? यी सबै गतिविधिबाट स्पष्ट हुन्छ कि यो सैन्य मिसनसँग जोडिएको नेपालमा आउन खोजेको युद्ध नीति हो अमेरिकाको भन्ने कुरा स्पष्ट छ। त्यसपछि प्रश्न नम्बर 3 माधव कुमार नेपाल, प्रचण्ड र शेरबहादुर देउवाले एमसीसीलाई सोधेको, परियोजना अन्तर्गत विद्युत प्रसारण लाइन रहने जमिनको स्वामित्व नेपालको हुन्छ कि हुन्न? यो कति बचकाना प्रश्न हो। एमसीसीले यी सबै प्रश्नहरूको जवाब सकारात्मक दिनेछ। सैन्य रणनीति अन्तर्गत छैन भन्छ,
हिन्द प्रशान्त रणनीतिमा छैन भन्नेवाला छ। जमिनको स्वामित्व नेपालकै हुनेछ पनि भन्ने छ। तर नेताहरूले सोध्न सक्नुपर्छ, नेपालको जलसम्पदाबाट उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा किन भण्डारण गरिने हो? नेपालमा जलसम्पदा सम्बन्धमा कुनै योजना परियोजना तर्जुमा गर्दा एमसीसी को अनुमति र भारत सरकारको सहमति किन चाहिने हो भनेर प्रश्न गर्न किन नसक्ने? यो हामी नेपाली जनताले हाम्रा सत्ता गठबन्धन दलका नेताहरूसँग उठाउनु पर्ने प्रश्न हो। उठाउनु पर्ने प्रश्न उठाइरहेका छैनन्। जो सोध्नै नपर्ने कुराहरू छन्, बच्चाले पनि बुझेका, नेपालका गाउँ गाउँमा जनताले बुझिसकेका छन्। इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत जोडिएको अमेरिकाको एमसीसी योजना नेपालमा ल्याउन खोजिरहेको छ अमेरिकाले। चौथो नम्बर प्रश्न उहाँहरूले सोध्नुहुन्छ, परियोजनाबाट प्राप्त बौद्धिक सम्पत्ति नेपालको रहन्छ कि रहन्न? एमसीसी सम्झौतामै लेखिएको छ अमेरिकाको रहनेछ भनेर। यो नेपालको रहन्छ कि रहन्न भनेर सोध्न किन पर्यो? अमेरिकाले जवाब दिन्छ रहन्छ। एमसीसी सम्झौतामा लेखिएको मान्ने हुने कि अहिले एमसीसीबाट सोधेको प्रश्नको उत्तरमा उनीहरूले दिएको उत्तर मान्ने हुने? यो बुझ्न जरुरी छ। परियोजनाको लेखा परीक्षण गर्ने अधिकार नेपाललाई हुन्छ कि हुन्न? अमेरिकालाई मात्र हुनेछ भनेर एमसीसी सम्झौतामा लेखेकै छ नि। यो प्रश्न किन चाहियो? अनि यो प्रश्नको जवाफ अमेरिकाले के दिन्छ? नेपालले पनि गर्न पाउँछ। एमसीसी सम्झौतामा लेखिएको कुरा लागू हुने कि यो प्रश्नमा सोधिएको प्रश्न र योसँग सम्बन्धित उत्तर लागू हुने? अर्को प्रश्न सोधिन्छ 6औं नम्बरमा, कुनै विषयमा विवाद उठेर कानुनको व्याख्या गर्नु परेमा नेपालको कानुन आकर्षित हुन्छ कि हुन्न? योभन्दा मूर्खतापूर्ण प्रश्न के हुन्छ? सत्ता गठबन्धन दलका नेताहरूले एमसीसीलाई लेखेर पठाएको प्रश्न हो। फेरि यी प्रश्नहरूको जवाफ एमसीसीले दिइसकेको छ। अर्थ मन्त्रालयले सोधी पठाएका प्रश्नहरूको उत्तरमा एमसीसीले जवाफ दिइसकेको छ। जवाफ दिने मात्र होइन, एमसीसी सम्झौतामा स्पष्ट रूपमा लेखिएका बुँदाहरू हुन्। यी लेखिएका बुँदाहरू संशोधन गर्न सकिँदैन भनेर समेत एमसीसीले नेपाललाई जवाफ दिइसकेको छ। त्यसकारण एमसीसी सम्झौता स्वीकार गर्ने वा यसलाई फिर्ता गर्ने बाहेक अर्को विकल्प छैन। जुनसुकै बहानामा पनि यसलाई संशोधन गर्ने बहानामा अथवा अमेरिकाले यो कुरामा सहमति जनायो त्यसकारण नेपालको अहितमा रहेनछ भन्ने व्याख्या गरेर त्यो गलत अर्थ लगाएर मूर्खतापूर्ण तरिकाले एमसीसी सम्झौता पारित गरिनु हुँदैन। यो राष्ट्रघाती छ। यो नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्य बन्नबाट वञ्चित गर्ने लक्ष्यका साथ आइरहेको छ। यसले नेपाललाई पञ्चशीलको सिद्धान्तमा टिक्न दिने छैन। यसले नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउने छ। यिनी प्रश्नहरू नेपालका नेताहरूले आफै बुझ्ने हो। एमसीसी कानुन पढ्ने हो। इन्डो पेसिफिक स्ट्र्याटेजी के हो अमेरिकाको पढ्ने हो। अमेरिकाको क्वाड योजना के हो पढ्ने हो। अमेरिकाको नेटो योजना के हो पढ्ने हो। अमेरिकाको र चीनको सम्बन्ध कस्तो छ त्यो कुरा पढ्ने हो। चीनले के भन्छ एमसीसी सम्झौतालाई, चीनसँग सम्बन्ध राखेर छलफल गर्ने हो। नेपालका राजनीतिक दलका नेताहरू सबै संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूलाई पनि गोलमेज सम्मेलनमा बोलाएर छलफल गर्ने हो अनि बल्ल निष्कर्ष निकाल्ने हो। तर गम्भीर कुरा छ, षड्यन्त्र भइरहेको छ। एमसीसी सम्झौता पारित गर्नकै लागि सत्ता गठबन्धन दलका नेताहरूले यो नौटङ्की गरिरहेका छन्। अहिले एमसीसीलाई 6वटा प्रश्नहरू सोध्ने भनेर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी ओली प्रधानमन्त्री रहेका बेला एमसीसीसँग 7वटा सम्झौता गरेको कुरा अध्ययन कार्यदल एमसीसी अध्ययन कार्यदलका संयोजक झलनाथ खनालले सार्वजनिक गरिसक्नु भएको छ। ती 7वटा सम्झौताहरूमा के छन् स्पष्ट रूपमा झलनाथ खनालले सार्वजनिक गर्नुभएको छ। 1 इन्भाइरोन्मेन्टल एन्ड सोसियल म्यानेजमेन्ट प्लान सम्बन्धमा एग्रिमेन्ट भएको छ। 2 सोसियल जेनरल इन्टिग्रेसन प्लान एग्रिमेन्ट भएको छ। 3 इक्विपमेन्ट एजेन्ट एग्रिमेन्ट प्लान भएको छ।
4 प्रोजेक्ट कोअपरेसन एग्रिमेन्ट भएको छ। 5 डिपिआर अफ ट्रान्समिसन लाइन प्रोजेक्ट एग्रिमेन्ट भएको छ। 6 डिपिआर अफ रुट प्रोजेक्ट एग्रिमेन्ट भएको छ। 7 स्टेट पार्टनरसिप एग्रिमेन्ट भएको छ। यी 7वटा सम्झौताहरू केपी ओली नेतृत्वको सरकारले गरेको रहेछ। केपी ओली नेतृत्वको सरकार रहन्जेलसम्म यी सम्झौताहरू गोप्य राखिएका थिए। केपी ओली नेतृत्वको सरकार बहिर्गमन भए लगत्तै यी सम्झौताहरू अध्ययन कार्यदलले प्राप्त गर्यो। यी सम्झौताहरू एमसीसी सम्झौतासँग यी सम्झौताहरूको सम्बन्ध के छ, किन यी सम्झौता गरिए? यी सम्झौताहरूबाट पनि स्पष्ट हुन्छ अमेरिकाको उद्देश्य के हो, अमेरिकाको एमसीसी परियोजनाको उद्देश्य के हो, छर्लङ्ग छ। त्यसकारण यो वा त्यो कोणबाट घुमाएर फिराएर एमसीसी सम्झौतालाई पारित गर्ने षड्यन्त्र गरिनु हुँदैन। नेताहरूले षड्यन्त्र गर्छन् भन्ने कुरा स्पष्ट छ। यिनै शेरबहादुर देउवा हुन् जसले महाकाली सन्धि मध्यरातमा पारित गर्ने षड्यन्त्र गरेर त्यसलाई पारित गरेरै छोडे। अनि यिनै शेरबहादुरलाई मुख्य मतियार बनेर महाकाली सन्धिमा सहयोग गर्ने व्यक्ति यिनै माधव कुमार नेपाल हुन् जसले अहिले एमसीसीलाई यी 6वटा प्रश्नहरू सोध्ने धृष्टता गरिरहेका छन्, यो मूर्खता गरिरहेका छन्। माधव कुमार नेपालले अहिले आफ्ना निकै क्रान्तिकारी दृष्टिकोणहरू बोल्ने गर्नुहुन्छ। एउटा कार्यक्रममा हिजो लोसारको कार्यक्रममा उहाँले बोल्नुभयो, बोल्दाखेरि उहाँले निकै क्रान्तिकारी कुरा गर्नुहुन्छ, निकै समाजवादी शासन व्यवस्थाका कुरा गर्नुहुन्छ, तर यस्ता षड्यन्त्रमूलक तरिकाले काम गर्नुहुन्छ। महाकाली सन्धि पास गर्ने बेलामा माधव नेपालले महाकाली सन्धि पास नगर्दासम्म लगभग 50 पटक मसँग सोध्नु भएको छ महाकाली सन्धि बारेमा पिपुल सेन्टिमेन्ट कस्तो छ कमरेड भनेर। मैले प्रत्येक पटक 50 पटक माधव कुमार नेपाललाई भनेको छु पिपुल सेन्टिमेन्ट महाकाली सन्धिको विपक्षमा छ कमरेड। तर अन्तिममा नेकपा एमालेलाई फुटाउने गरी नेकपा एमालेका शीर्ष 10 जना नेताहरूलाई कारबाही गरेर पार्टीबाट निष्कासन गर्ने सम्मको मूर्खतापूर्ण काम गरेर नेकपा एमालेलाई विभाजित गराउने काम गरेर उहाँले मध्यरातमा महाकाली सन्धि पास गर्ने भनेर निर्णय गराउनुभयो। त्यत्रो राष्ट्रघाती महाकाली सन्धि पास गर्ने व्यक्तिले एमसीसी सम्झौता पास नगर्लान्, राष्ट्रिय हितमा यिनीहरूले सोच्लान् भनेर आशा गर्न सकिने अवस्था छैन। जबकि त्यो बेला युद्धरत अवस्थामा रहेको नेकपा माओवादीले सडकबाट महाकाली सन्धिको विरोध गरेको थियो। युद्धरत अवस्थामा रहेको नेकपा माओवादीको डर पनि थियो त्यति बेला माधव नेपाल र केपी ओलीहरूलाई। तर त्यत्रो युद्धसँग पनि उनीहरू तर्सिएनन् र मध्यरातमा गएर महाकाली सन्धि पास गरे। यिनै माधव नेपाल र यिनै प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा अहिले रहेका केपी ओली यिनीहरूले मध्यरातमा महाकाली सन्धि पारित गरिसकेपछि 3 महिनासम्म आफ्नो घरबाट बाहिर निस्किएनन्। यिनीहरूलाई घरभित्रै प्रहरीको सुरक्षा घेराभित्र राखियो। यिनीहरूलाई त्रास थियो। सडकमा निस्किएपछि जनताले कुट्छन् भन्ने डर थियो। त्यो डरबाट तर्सिएर घरभित्र प्रहरीको सुरक्षा घेरा बनाएका थिए यिनीहरूले। त्यसकारण यिनीहरूले फेरि पनि एमसीसी सम्झौता पारित नगर्लान्, राष्ट्रिय हितमा निर्णय लेलान् भनेर आश गर्न सकिने ठाउँ छैन। संसद बाहिरका राजनीतिक दलका नेताहरूले आगामी शनिबार गम्भीर रूपमा गोलमेज सम्मेलनको आयोजना गरिरहेका छन्। त्यो गोलमेज सम्मेलनमा लिइने निर्णय महत्त्वपूर्ण निर्णय हुनेछ। त्यो निर्णयले एमसीसी पास गर्न खुट्टो उचालिरहेका दलाल राजनीतिक दलका नेताहरूलाई ठुलो खबरदारी गर्नेछ, ठुलो चेतावनी दिनेछ र उनीहरूलाई एमसीसी पास नगर्न खबरदारी गर्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्ने गर्नुभएको छ मलाई अमेरिकाको दबाब, चर्को दबाब भयो एमसीसी पास गर्न। नेपाली जनताले एमसीसी पास नगर्न दबाब दिइरहेका छन्। तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो कि अमेरिकाको दलाल हो कि अमेरिकाले खटाएको प्रधानमन्त्री हो? त्यसकारण यो कुरा गम्भीरतापूर्वक बुझ्न जरुरी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्छ तपाईँ।
नेपाली जनताको अभिभावक हुनुहुन्छ तपाईँ। यो देशको राष्ट्रिय हितमा काम गर्नको निम्ति नेपाली जनताले मतदान दिएका हुनाले तपाईँले संसदीय पद्धति अनुसार तपाईँ प्रधानमन्त्री बन्न पुग्नु भएको छ। भलै सर्वोच्च अदालतको परमादेशबाट तपाईँ प्रधानमन्त्री बनेको भए पनि नेपाली जनताले एउटा निर्वाचन क्षेत्रबाट, तपाईको जिल्लाको एउटा निर्वाचन क्षेत्रमा मात्र तपाईलाई मतदान गरेका हुन्। नेपाली जनताले 2,92,00,000 अहिलेको जनगणनाबाट आएको तथ्याङ्क हो नेपाली जनताको। ती सबै जनताले तपाईलाई मतदान गरेर प्रधानमन्त्री नबनाएको भए पनि यी सबै नेपाली जनताको आवाज छ, तपाईलाई दबाब छ, तपाईसँग अनुरोध छ। एमसीसी सम्झौता तपाईले पास गर्न हुँदैन। तपाईले अमेरिकाको दबाब मान्ने कि नेपाली जनताको दबाब मान्ने निर्णय गर्ने जिम्मा तपाईको हो। तपाई नेपाली जनताको प्रधानमन्त्री हो कि अमेरिकाको एमसीसी को कर्मचारी हो, निर्णय लिने बेला आएको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।